नमस्कार दर्शकवृन्द कार्यक्रम अला धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ दर्शकवृन्द संविधान निर्माणपछि देखिएको अजहज असहज परिस्थिति यद्यपि अहिलेसम्म पनि जारी नै छ दर्शकवृन्द केही हदसम्म कमी भएको होला तर कठिन परिस्थितिहरू अझै पनि हामीले केही हदसम्म सामना गरिरहेछौँ मधेस आन्दोलनले धेरै अप्ठ्यारो सृजना गरेको थियो काठमाडौँमा र दर्शबिन्द अब फेरि केही दिनमा मधेसमा केन्द्रित रहेका दलहरू समेत मधेसी मोर्चाले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्ने घोषणा गरेका छन् र उनका कार्यक्रमहरू समेत पनि प्रकाशित भइसकेको छ आज त दर्शविन्द यसै विषयमा कुराकानी गर्नको लागि मोर्चाका प्रमुख व्यक्ति थानिने सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोलाई आज हामीले निम्ताएका छौँ अध्यक्ष महतो स्वागत छ कार्यक्रममा धन्यवाद ठिक छ नि तपाईँलाई स्वास्थ्य राम्रो छ फेरि मैदान त जानुपर्ने स्थिति ताएर केही छैन <laughs> आन्दोलन <डंड़ा संड़ा> <laughs> के गर्दाखेरि यस्तै हो कहिले हस्पिटलमा कहिले आन्दोलनमा कहिले सडकमा यस्तै हो आवश्यकताअनुसार जहाँ पुग्नु पनि त्यहाँ पुगिन्छ केही छैन पुगिन्छ अनि अब यो काठमाडौँ केन्द्रित आन्दोलन गर्न लाग्नु भएको छ होइन हजुर कसरी आँट गर्नुभयो काठमाडौँ के छ भने छ महिना आन्दोलन गरियो मधेस केन्द्रित भएर साठीजना झन्डै गए पाँच दर्जन हाम्रा शहादत प्राप्त गरे वीर वीरसहिदहरू दर्जनौ स्याकडौँ मान्छे घायल अहिले पनि हस्पिटलमा छन् धेरै क्षति भयो बन्द हडतालले धेरै क्षति भयो नि त फेरि धेरै जनताले दुःख पाए किन लामो आन्दोलन भयो नि त कस्तो भइदियो भने सरकार बिल्कुल सम्वेदनहीन भइदियो जनताको मार्कालाई जनताको दुःखलाई आफ्नो दुःखी ठानिदिएन क्या त्यो मधेसमा आन्दोलन हुँदाखेरि खालि मधेस मात्रै प्रताडित भएन मधेस मात्रै दुःखी भएन पुरै देशै दुःखी भयो नि त काठमाडौँ समेत भनौँ नि नाकाबन्दी भयो बन्द हडताल विभिन्न फेरि लामोसम्म भयो के अनि त्यसबाट जनता धेरै पीडित भयो म के भन्ने गरेछु भने था था था? यो शान्तिपूर्ण आन्दोलन सभ्य सरकारको लागि बडा राम्रो हुन्छ सभ्य सरकार, सरकार जनताको पीडालाई आफ्नो पीडा बुझ्दो रहेछ आन्दोलनकारी पनि विभिन्न मागहरू लिएर यही जनता जनताकै माग लिएर जनता लड्ने लड्दैनौ आन्दोलन भनेको जनतैको आन्दोलन हुन्छ जनता आफ्नो त्यो आन्दोलनकारी पनि पीडित भइरहेको हुन्छ त्यो आन्दोलनबाट जनता पनि पीडित भइरहेको हुन्छ आम जनता त सबै सरकारले त जनताको पीडालाई आफ्नो पीडा बुझ्दो रहेछ र चाँडैभन्दा चाँडै त्यो आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने कुरा गर्ने सल्टाउने काम गर्छ यो पाली कस्तो भइदियो नेपालको इतिहासमा यो पाली चाहिँ मधेस आन्दोलनमा सरकार बिल्कुल असंवेदनशील भइदिए यसै कारण हो चाहिँ आन्दोलन धेरै लामो भयो र धेरै लामो भयो धेरै जनताले पीडा पाए सरकारलाई दबाब दिनुपर्ने ठाउँमा सरकार द महसुस गरेन जनता पो दबाबमा महसुस गरेर जनतालाई पोज्नु हो त्यसैले अब हामीले के सोच्यौँ भने यो त सरकार ठ्याक्कै सरकारलाई दबाब मात्रै परोस् न अत्याधिक दबाब माथि परोस् जनतालाई अनावश्यक रूपमा दबाब नपरोस् उसलाई परेसानी नहोस् त्यसको लागि काठमाडौँ केन्द्रित अझ सिंहदरबार केन्द्रित भनौँ त्यो आन्दोलन कार्यक्रम त्यस्तो ल्याउ ल्याउँदाखेरि सरकारलाई दबाब पर्छ र जनतालाई त्यति अप्ठ्यारो हुँदैन त्यसैले यो यो सोच भन्दाखेरि अघिल्लो आन्दोलनले तपाईँहरूलाई के सब सिकायो भने होइन हजुर हामीले चाहिँ अलिकति गल्ती गरेका छौँ होइन त्यो होइन गल्ती त पहिले पनि आन्दोलन त पहिले पनि गरेका थियो मधेसमै गरेका थियो नि त दुईचोटि विगतमा मधेसमा आन्दोलन भयो तर एक महिना नपुग्दैमा आन्दोलन सल्ट्यो नि त त्यति बेला गिरिज हुनुहुन्थ्यो उहाँले संवेदनशीलता देखाउनु भयो कुरा गर्नुभयो र सल्टिनु मधेसभित्र पनि तपाईँहरूको घटक मधेसी दलहरूको बिचको अहिले मोर्चा छ मोर्चामा पनि तपाईँ हिरो भन्न खोज्नु भयो भन्ने आएको छ होइन आरोप <laughs> लागेको नि होइन लाठी खाएर त तपाईँ मात्रै हेरो हुनुभयो सबै होइन लाग्यो भने अब के छ भने अब मैले लाठी खाएपछि तपाईँले न्युजमा मेरो नाउँ बोल्ने होला जसले जसले काम गर्छ उसको नाम बोल्ने होला त्यसैले यो चाहिँ आन्दोलनमा जो व्यक्ति जो पार्टी जो नेता जो कार्यकर्ता बढी सक्रिय हुन्छ जनताले पनि उसको नाम लिन्छ मिडियाले पनि नाम लिन्छ त्यो आफ्नो ठाउँमा नु छ केही छैन हामी सबै मोर्चाले काम गरेको हो नि त उपेन्द्रजीहरूले विरोध त गर्नु थियो होइन होइन विरोध त किन गर्नुपर्ने आन्दोलन मोर्चाको आन्दोलनमा आफूले गर्नुपर्छ आफूले सके मात्रै काम छैन हाम्रो राजेन्द्र महतोजीले गर्नुभयो जसको होरबाजी चल्ला नि त यहाँ पनि काठमाडौँ केन्द्रित होइन होइन होरबाजी चल्दैन के जुनसुकै आन्दोलनमा संयुक्त आन्दोलनमा जसले राम्रो गर्छ उसको जनताको नजरमा आइहाल्छ जस जस त्यहाँ जनताले दिन्छ के त मिल्नै पर्छ नि एउटै एउटै प्रयोजनको लागि एक ठाउँमा आएपछि त नमिल्कन सुख हुन्छ त्यसैले अहिले पनि हाम्रो मोर्चा छ अहिले पनि हामी मोर्चालाई बृहत्तर बनाएका छौँ अझ काठमाडौँमा आन्दोलन गर्नलाई खालि मधेसी मोर्चाले गर्ने होइन मधेसी मोर्चा त छँदैछ मधेसी मोर्चा र सङ्घीय गठबन्धन भित्र रहेका दलहरू जनजातिका पार्टीहरू विभिन्न पहिचानवादी पार्टीहरू सबै पार्टी मिलेर मधेसी मोर्चा र सङ्घीय गठबन्धनभित्र रहेका विभिन्न पहिचानवादी पार्टीहरू सबै मिलेर हामी संयुक्त रूपमा काठमाडौँमा जुन आन्दोलन अहिले जुन हाम्रो योजना बनिरहेको छ त्यो सबै मिलेर गर्ने हिमाल पहाड तराई मधेसका सबै स्टेट राम्रै छ तराई मधेस हिमाल पहाडका सबै शोषण उत्पीडनमा परेका मान्छेहरू संयुक्त रूपमा यो आन्दोलन चाहिँ यो पालि हाम्रो हुनेवाला छ यो छ मधेसमा मात्रै हुँदैन हिमाल पहाडमा पनि आन्दोलन हुन्छ काठमाडौँमा पनि हुन्छ तर केन्द्रबिन्दु काठमाडौँले बनाइन्छ तपाईँहरूको स्ट्रेन्थ छ यहाँसम्म गर्न सक्ने त्यसको प्रतिनिधित्व गर्ने हुन्छ नि त तिमाल मात्रै त्यो दलित जनजाति मुलुकमा कम छ त उसको यो आन्दोलनको प्रत्यक्ष रूपले प्रत्यक्ष रूपले चाहिँ प्रभावित त दुई तिहाईभन्दा बढी जनता छ नि त फेरि तपाईँहरू त खस विरोधी गर्नुहुन्छ नि त बाहुन होइन कुनै जातको विरोध होइन यो गलत हो यो त गलत मिडियाले प्रचार गरेको हामी कसै यो आन्दोलन कसैको विरुद्ध होइन कुनै जातिको विरुद्ध हुने कुनै धर्मको विरुद्ध हुने कुनै समुदायको विरुद्धमा होइन कुनै क्षेत्रको विरुद्धमा होइन यही त गडबड भइदियो यही त हाम्रो आन्दोलनलाई मधेस आन्दोलनलाई यो विरोध यो राष्ट्रकै विरोधमा पनि भनिदियो विखण्डनवादी पनि भनिदियो भनिदियो पहाडी विरोधी पनि भनिदियो खसवादी विरोधी पनि भनिदियो कस कसको विरोधमा भनिदियो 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 फेरि खोखला राष्ट्रवादका नारा पनि लगाइदिए होइन यो कामहरू त भएको छ यहाँ त थाहा छैन हामीलाई त्यसैले यो कुरा यो कुरा यो कुरा कुनै पनि सत्य कुरा त होइन यो संविधान यो संविधानले विभेद के गर्यो त्यही त भन्दैछु यो संविधानले विभेद गरेपछि त्यो विभेदको विरुद्धको सङ्घर्ष हो यो अब के विभेद गर्यो भनेर दुईवटा मात्रै कुरा हो नयाँ एउटा कुरा पनि छैन सुरेशजी एउटा पनि नयाँ कुरा हामीले भनेकै होइन के हामीले दुईवटा कुरा भन्यो के पहिलो कुरा त के भन्यो भने चौसठी साल फाल्गुन सोह्र गते जब हामी सङ्घर्ष गऱ्यौँ चौवन्नजना जब मधेसी साल प्राप्त गर्यो त्यति बेला प्रसाद कोइरालाजी यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले एमाले र माओवादी दुइटैको सहमतिमा माधव नेपाल र प्रचण्डजीको सहमतिमा मधेसी मोर्चासँग आठ बुझे समझदारी गर्नु र भन्नुभयो अब संविधानसभाको चिनाव चुनाव हुन दिउँ अब चुनाव भन्दा ठ्याक्कै पहिले आन्दोलन भइरहेको थियो के okay? अब चुनाव भएपछि संविधान सभा आउँछ त्यसले संविधान बनाउँछ र संविधान बन्ने बेलामा यी यावत कुराहरू जो विभेदका कुराहरू छन् यो प्रान्तदेखि लिएर विभिन्न विभेदका कुराहरू छन् यो मुलुकमा अहिलेसम्म जुन भयो त्यो अ नयाँ संविधान भन्दाखेरि हुँदैन त्यो सबै कुरा त्यसमा राख्ने त्यो सम्झौता गरौँ हामीले भरोसा गऱ्यौँ विश्वास गऱ्यौँ र तिनटै मुख्यजीलाई फसाउनु भयो तिनटै पार्टी फसाउने कुरा त किन हामीले फसाउँथ्यो हामी, हामी त इमान्दारीसँग गरेको हामीले तिनटी पार्टी फेरि एक बिचमा गिरिजाप्रसाद कोइराला एक एक साइडमा प्रचण्डजी एक साइडमा माधवजी भएको थियो तिनटै मेजर पार्टी बस्या यतापट्टि मधेसी मोर्चाका हामी साथीहरू बस्या थियौँ हामीले विश्वासको आधारमा हस्ताक्षर गऱ्यौँ संविधानमा यो कुरा राख्ने आठ बुझे संविधानमा राख्ने भनेर अब संविधान बन्ने बेलामा त्यसलाई रद्दीको टोकीमा फालिदियो भनेपछि के गर्ने तब हात बाजेर बस्ने कि एकचोटि चौवन्नजनाको साहतबाट भएको साहतबाट प्राप्त उपलब्धिलाई घुम्ने त्यो त्यो एउटा काम त्यो ते भयो त्यसमा त सङ्घीयता लगायतका कुराहरू थियो विदेश प्रदेशका कुराहरू थियो समानुपातिक समावेशीका कुराहरू थियो होइन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रका कुराहरू थियो सबै कुराहरू थियो एउटा कारण त यो आन्दोलनको यो भयो कि सरको आन्द सम्झौतालाई उल्टाइदियो त्यसलाई रद्दीको टोकरीमा फालेर संविधान बनाइदियो गणितको आधारमा उही तिनवटा पार्टी मिलेर फेरि बनायो आफ्नै बाछाबाट पछाडि घटिहाले धोका दिइहाले जनतालाई एउटा कारण त त्यो थियो यो सङ्घर्षको कारण त्यो हो अर्को कारण भनेको पछि हट्यो प्रतिगामी संविधान बनाइदियो के प्रतिगमनतर्फ राजा प्रगतिशील संविधान त्यही त म भन्छु प्रगतिशील भनेर भएन नि प्रमाणै छ नि यार प्रमाणै म त प्रमाणै भनिरहेछु नि त ल नेपालको अन्तरिम संविधानु म बताउँछु नेपालको अन्तिम संविधान त सबैलाई थाहा छ नि दुनियाँमा चल्यो नेपालको अन्तरिम संविधानमा के प्रावधान छ त्यो थाहा छ नि त हजुर होइन अहिलेको संविधानमा के प्रावधान राख्यो त्यो त छँदैछ नि त दुइटै संविधान पल्टाएर हेर्नु पऱ्यो नि विगतको संविधानमा जुन कुराहरू लेखाएको थियो जति अधिकार जनताले पाइसकेका थियो ठ्याक्कै त्यो अधिकार खोसेर जुन नयाँ संविधान हो मधेसी दलित जनजाति मुस्लिम थारू हिमाल पहाड़ तराई मधेसमा सबैको खोसिन्छ यो सोसल मित्रमा परेका मधेसी जनजाति दलित सबैको खोसी हो नि त दुई तिहाई भन्दा बढी जनताको त्यसमा खास गरेर मधेसीको धेरै खोसियो त के थियो भने त्यो संविधान तपाईँ पढ्नु पर्छ के यहाँ त मिडियालाई पनि हामी काठमाडौँ केन्द्रीय मिडियालाई पनि आरोप लगाउने गरेका थियो हेर्नुहोस् एकतर्फी रूपमा चाहिँ तपाईँहरू हामीले खालि गाली गर्ने काम गरिदिनुभयो त्यो दुईटै संविधान हेरिदिएको भए त हुन्थ्यो नि त हामी त भन्दैछु नि नेपालको अन्तिम संविधानमा यो अधिकार पाएको थियो लेखा छ त्यहाँ हामीले भन्या होइन लेखा छ त्यो अधिकार पाएको पनि हो अहिले बनाउँदाखेरि त्यो संविधानमा हटाइदियो भनेपछि प्रतिगामी संविधान भयो कि भएन हो यो दुईवटा कारणले यो सङ्घर्ष भएको यो आन्दोलन भएको त्यो दुईवटा कारणले अब के के भयो त्यो भित्र के के छ त थुप्रो कुरा छ म दुई चारवटा कुरा मात्रै भन्छु के भएछ फेरि फेरि एउटा कुरा त के भने सबभन्दा मुख्य त सङ्ख्याताकै कुरा हो प्रान्तकै कुरा हो अनि मधेस प्रदेश हुने कुरा थियो के थरो प्रदेश हुने कुरा थियो मधेस थरोवर प्रदेश दिने कुरा थियो अब मधेस थरोवर प्रदेश बनाउने बेलामा मधेस थरोर प्रदेश जहाँ बन्नुपर्ने हो त्यहाँ अर्कै प्रदेशहरू बन्यो त्यो भूभाग अर्कै प्रदेशमा गइदियो भनेपछि मधेस सरोवर प्रदेश कहाँ बन्ने हो झापादेखि कञ्चनपुरसम्मको मधेसको भूभाग तराईको भूभागमा मधेस थर्वड प्रदेश बन्नुपर्ने यही अन्डरस्ट्यान्डिङ थियो बन्ने बेलामा मधेस थर्वडका भूभागहरूलाई कुनै भूभागले उता मिलाएछ कुनैलाई उता मिलाइदियो कुनैले उता मिलाइदियो तपाईँहरूलाई त्यहाँनिर प्रब्लम आयो भनेपछि त्यो त सम्झौता अनुसार भएन व्यवहारिक पनि भएन एउटा त प्रदेशको सीमाङ्कन जुन गर्यो त्यो चाहिँ गडबड गरिदियो त्यो चाहिँ यो आपत्तिजनक भयो त्यसको लागि हामी आपत्ति जना यो भएन यो चाहिँ मेचीदेखि महाकालीसम्म मधेस थरोडको भूभागलाई मधेस थरोडमै रहन दिनुपर्छ अन्य प्रदेशमा मिलाउनु हुँदैन किनभने त्यो क्षेत्रको जनता सङ्घीयतामा आएको आफ्नो शासन आफ्नो प्रशासनको लागि हो त्यो जनतालाई तपाईँ फेरि अर्को प्रदेशमा राख्नु भने त्यहाँ उसको कहिले पनि जिन्दगीमा शासन प्रशासनको अनुभूति गर्न पाउँदैन तपाईँलाई के छ भने यो मुलुक त एकात्मक शासन त छँदै थियो नि त उकालो चढिरहेकै थियो नि त तर सङ्घीयतामा गयौँ नि त संहितामा जाने कारण त शासकको लागि तपाईँहरू छुट्याएर चाहिँ नि मेचीदेखि महाकाली समय खाइदिने विचार गर्नुभयो नि त कुरो त्यहाँ पनि आएन यहाँ सातवटा प्रदेशको कुरा छ सातवटा प्रदेशमा दुईवटा प्रदेश मधेश थर्वरले मागेको न हो बाँकी पाँच पाँच प्रदेशमा हिमाल पहाडका जनताले प्रदेश बनाउने न त्यहाँ उनीहरूले शासन गर्ने न हो त्यसैले आफ्नो ठाउँमा आफ्नो शासन गर्ने संयतामा त्यो मान्यता हो केन्दो यो आन्दोलनमा यो आन्दोलनमा त्यो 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 पहिलो आन्दोलनमा त्यो अलि अराजकता देखिएको थियो आन्दोलनमा कुनै गर्छ कुनै पनि एउटा प्रमाण देखाउनुहोस् पहिलो आंदोलन में अलग आता है दोसों आंदोलन में अहिल आंदोलन में त मधेश में बस्ने गैर मदेशी सभी आंदोलन में सहयोग थी कि okay? त्यहाँ सही आन्दुलुसमा गएको थियो एकबद्धता जनाउन गएको थियो काठमाडौँमा बसेर हुन्छ त्यहाँ हेर्नुहोस् त्यहाँ गैर मधेसीहरू के गरेका थियो आन्दोलनमा आएको थियो के सहयोग गर्न समर्थन गर्न आएको थियो अनि यहाँ यहाँ भनेर तपाईँ छुट्याउने त्यस्तै हुँदैन यो देशको जति शासन प्रणालीमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका जति छ सबैमा विभेद छ भनौँ नि विभेद छ मधेसीले पाएन हिस्सा उसको जनसङ्ख्या म त्यही भन्दैछु

मलाई दिनु न राष्ट्रपति उपराष्ट्रपति बनाएर आम मधेसी जनताले अधिकार पायो सबै चाहिएको होइन सनुपातिक समावेशी चाहिएको हाम्रो जन जनसङ्ख्या कति हो त्यो अनुपातमा हामीलाई सहभागी गराउँ भने हो के हेर्नुहोस् यो चाहिँ भएन यो संविधानमा भएन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हामी पाइसकेका थियौँ के चौसठी सालमा आन्दोलन गर्दाखेरि संविधान सभामा दुई सौ चालिस सिटमा एक सय सो सोह्र सिट पाएको के अडचालिस पोइन्ट चार पर्सेन्ट सिट मधेसले पाएको थियो यो संविधानमा फेरि खोज दियो अब कहिले हुँदैन अब अब जनसङ्ख्यामा निर्वाचन चाहिँ त पाउँदैन यो बैमानी भएन ना। नागरिकताको कुरा तपाईँ भन्नुभयो अरे नागरिकता त सारा मधेसीलाई त विदेशी भनेकै थियो चालिस सालमा तर चालिस साल आज भनेको हो र चालिस सालमा डक्टर साल हरबहादुर गुरुङको प्रतिवेदन आन्तरिक बसाई सराई सम्बन्धी प्रतिवेदन आयो त्यसपछि त सधारण पार्टी गठन भएको हो गहिेन्द्र बाबु त्यसपछि परिषद गठन गराएको पञ्चायतकालमा गठन गराएको थियो के त्यो प्रतिदिनमा के भनिदियो भने यो सबै मधेसीहरू भारतबाट आयो भनेर भनिदियो के तपाईँलाई त त्यही भन्छ हो त्यही त सबै मधेसी म पर्दिनँ म बाह्रिया थोरै हो मधेसी नै होइन

भनेपछि यो यो धन्दा त चालिस सालमा भएको थियो आज भने चालिस वर्ष पहिले पनि यो धन्दा गरेकै थियो नि हो म भन्छु असली धरती पुत्र भनेको मधेसी हो यो कुमाईबाट आएको होइन गढवालबाट आएको होइन कनौज कर्नाटक राजस्थानबाट आएको होइन दार्जिलिङ देहरादुन भुटान र के भन्छ निबाट आएको होइन यो चाहिँ धरती पुत्र हो यो नेपाल भारत बन्नुभन्दा पहिले त मधेसको धरती थियो त्यो धरतीमा यी मधेसीहरू बस्या थियो त्यो कतिबाट आएको होइन त्यसलाई त्यो कतिबाट आएको होइन जो आएको त्यो आएको त्यो त्यो त छानबिन होस् न त्यसैले यसरी कुरा गरेर भएन के यसरी पुरा गरेर आफ्नै देशको धरतीपुत्रलाई पुरैलाई त्यो भनिदियो त्यसपछि त यति लामो सङ्घर्ष हो सधना पार्टी त्यसैको उपज थियो गयन नारायण सिंह समा परिषदले गयन नायण पार्टी खोल्नु भयो र मधेसियालाई धरतीपुरलाई त विदेशी जो सुन्नुहोस् न नागरिकता सम्बन्धी लडाईँ लडियो कानुन बन्यो कानुन जब बन्यो नि अहिले दस वर्ष पहिले बाइस लाख मान्छेलाई नागरिकता बाँट्यो बाइस मध्ये बाह्र लाख पाहाड बाँटियो के त्यो कानुन बनेपछि जब नागरिकता टोली खोट्यो नि गाउँ गाउँमा बाइस लाखमा बाह्र लाख पाहाडमा बाँट्यो नै दस लाख मधेसमा बाँट्यो भनेपछि मधेस दस लाखको चाहिँ जति बाढिया थियो फेरि उतैकोलाई बाँडियो अरे तपाईँहरूले नै लिएर जानु त्यो मधेसीलाई तपाईँ इन्डियन भनेपछि उसैले बाँट्यो होइन त्यो होइन त्यो होइन त्यो होइन भनेपछि

चुनौती दिन्छु अब के छ त तपाईँहरू वार्ता नगर्ने सरकारले घन्टा त यहाँ हामी अनि बोलाएको छ हामी त दुई आन्दोलनको रूप बदल्यौँ त्यत्रो आन्दोलन भइरहेको थियो बन्द हडताल चक्काजाम नाकाबन्दी सबै आन्दोलन स्थगित गर्यो आन्दोलनको रूप फेरि एकदम यही अरे छ महिना पहिले त आन्दोलनै गर्न सक्दैन मधेसी पार्टीहरू कहाँ आन्दोलन गर्छ भनेर त्यति सुरुमा त आन्दोलनै गर्न सक्दैन भना थियो नि त आन्दोलन गरेर देखाइदिउँ अहिले त मैले अब त्यो चाहिँ लामो आन्दोलन भएकोले जनताको सुझाव अनुसार रूप स्वरूप परिवर्तन गरौँ जनताको धेरै पिरमार्ग भयो आन्दोलनको रूप परिवर्तन गरौँ अस्थगित गऱ्यो हामी त काठमाडौँलाई त भोका सिधाउने त्यही प्लानिङ्स गलत एकदम सरकारलाई दबाब परोस् भनेर भनेको सरकारलाई दबाब परेन वीरगन्ज नाका जस्तो सबै नाका बन्द भएको भए सरकार त घुरा टेकेर सब माग पुरा गर्थ्यो होला तर गर्न सकिएन वीरगञ्ज जस्तो सबै नाका बन्द हुन ना सकेन त्यो महसुस गरौँ नि त हामीले अनि मैले नि भने नि त ल बन्द गर्ने सबै बन्द हुनु पर्यो बहाउँदैन भने यो कालाबजारी गर्ने जनतालाई दुख दिने यो सबै यो यो खोलौँ यो हुँदैन मैले नि भनेको नि त अर्को कुरा यो चाहिँ रूप स्वरूप परिवर्तन गरेपछि सरकारले भन्यो ल अहिले सहज अवस्था यसको प्रयोग गरिहाल यो वार्ता सार्ता गरेर मिलाइहाल जाला माग पुरा गरिदेऊ भनेर हामी त केपिओलीलाई गएको त उसलाई सम्झाउन उसले जानकारी के भन्छ नि स्मरण पत्र दिन गएको दिइहाल्यौ एक महिना डेढ महिना पहिले दिएको खोइ त केही पनि गरेन अन्तिम दिन चैत सानसम्म तिमी गरेन बैशाखमा हामी आन्दोलन गर्छौँ है भनेर भन्यौ केही गरेन चैत महिनाको अन्तिम दिन तिस गते आएर फरमान जारी गर्छ वार्ता गर्नु पऱ्यो रे अब त्यसलाई दुई महिनासम्म हामी बसेर कुरेर बसेर वार्ताको लागि गएन अन्तिम अब आन्दोलनको घोषणा गर्ने बेलामा गर्छ वार्ता गर्छु रे यो बैमानी यो सिधा नियत हो के हो आन्दोलन रोक्ने हो भनिन्छ नि तपाईँहरूलाई अब मधेस अब अलिकति बढी गरम चढ्यो अब अलिकति चिसो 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 खोज्दै चाहिँ काठमाडौँ आउनुभयो एसी छ नि त यहाँको अलिकति त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू यतातिर आउनुभयो भनिन्छ अब अब त्यो सरकारलाई कति ल्याउनु भएको छ मान्छे सरकारलाई यहाँ छँदैछ नि मान्छे कहाँबाट ल्याउने त्यत्रो मान्छे तपाईँलाई यहाँ जनजातिहरू छन् त्यत्रो दलितहरू छन् त्यत्रो मधेसीहरू छन् त्यस्तो दुई तिहाई बाहुन क्षेत्रीहरू पनि यो आन्दोलनमा आउँछ योपालि त सबै शोषण उहाँमा परेका जनतालाई सहयोग गर्न सबै आइरहेको छ के यो चाहिँ आउँछन् मान्छे आउँछ नआउने त कुरै नै छैन नि हेर्नु शोषण उत्पीडनको विरुद्धमा लड्ने चाहिँ मधेसी दलित जनजाति यिनीहरू त भइ नै हाले इभेन खसबादी जो भन्छौ नि खसवादीहरू पनि जो यो शोषण उत्पीडन गलत अन्याय हुँ, हुँ. तो तो हो अन्याय गर्न पाइँदैन भन्ने मानसिकता राख्ने छ नि बाहुन छेत्रीमा ऊ पनि आन्दोलनमा आउँछ नि त यो पनि सहयोग त गरिरहेको छ नि अनि त्यो खालि त्यो मानसिकता बोक्नेलाई प्रहार गर्ने हो कि त्यसलाई त्यसलाई ठिक पार्ने हो त्यो खालि भेदभावको मानसिकता राख्नेलाई ठिक पारेर समाधान गराउने हो क्या दबाब दिने हो त मलाई लाग्छ यो पालि हुन्छ काठमाडौँ राजधानी हो र यहाँ सारा दुनियाँ बसिरहेको छ त्यहाँ त गोली ठोक्यो मधेसीलाई त्यो मध्ये पनि चालिस दिनसम्म हामी आन्दोलन गऱ्यौँ केही सुनेन अनि मजबुरन हामी नाकाबन्दीतर्फ गएका थियौँ आन्दोलन पनि बिस्तारै एउटा एउटा समय उत्कर्ष जुन थियो त्यो पछि त आन्दोलन घट्दै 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 आन्दोलन एक ना... एकनाशको दुनियाँमा कहाँ भएको छ भारतलाई नब्बे वर्ष लाग्यो आजादीको लडाइँमा पच्चिस चोटि आन्दोलन माथि तल गयो साउथ अफ्रिकामा हेर्नुहोस् कति उन्तिस वर्ष जेलै बस्नु पर्यो त्यसैले शान्तिपूर्ण आन्दोलनको त रूप एक हजारचोटि परिवर्तन हुन्छ के कहिले उचाइमा जान्छ कहिले नरम कहिले गरम त यो हाम्रो पनि शान्तिपूर्ण आन्दोलन हो बन्दुकवाला थोरै कि बन्दुक छोरी राख्ने गोली मारिराख्ने त्यो थोरै हाम्रो आन्दोलन हो यो शान्तिपूर्ण आन्दोलन हो लड्दा लड्दै डन्डा खाने मात्रै आन्दोलन हो डन्डा खाने सरकारले जवाब दिने डन्डा त हामी चलाउन मिल्दैन नि शान्तिपूर्ण आन्दोलनमा निहत् भएर आन्दोलन गर्ने हो क्या विभेदको कुराहरू त्यत्रो गर्नुभयो तपाईँहरूको okay? पार्टीभित्र पनि विभेद छ भन्छ नि त पार्टीभित्र विभेद गर्छ भन्छ नि त्यो विभेद छ भने अन्थुनु पर्छ के विभेद छ पार्टीभित्र

मधेसीहरू कमजोर त छ त्यसैले शोषणको शिकार भएको नि त ठिकै भन्नुभयो होइन मन्त्री हुनु त एउटा कुरा हो मन्त्री भएर त सरकारमा गएर पनि विगतको संविधान सभामा त्यो मोर्चा पनि प्रयोग गरियो के सडक र सदनको साथ साथै सरकारी मोर्चा पनि प्रयोग गर्ने सङ्घर्षको लागि भन्न गरियो जनताले तर त्यो सफल हुन सकेन के त्यो मोर्चा सरकारी मोर्चा पूर्ण रूपले सफल हुन सकेन त्यसैले अब त्यो प्रश्न उठ्छ नि जहाँ त त्यसैले अहिले हामी के भन्दैछौँ भने सरकारको मोर्चा प्रयोग नगर्ने जब समय समस्या समाधान हुँदैन सरकारको कुरै गर्नु हुँदैन सरकारमा जाने कुरा गर्नु हुँदैन त्यसैले हामी सतर्क भएको नि त त्यो पनि एउटा परीक्षणै थियो के परीक्षण थियो त्यसमा गोबर भयो के बदनामी भयो खालि <laughs> खैर अनि अनि खर्च पर्छ कहाँबाट आउँछ यत्रो गर्नलाई त खर्च वर्ष तपाईँसँग माग्यो भने तपाईँ चिन्ता दिनुहुन्न खैर तपाईँलाई माग्यो भने दिनुहुन्न अरे दस हजार माग्यो भने दुई हजार दिनुहुन्छ दिनुहुन्छ नि त त माग्यो भने दिन्छ नि जनताको हो जनताले दिइहाल्छ नि नदिने त कुरै नै आउँदैन नि त जान दिइरहेछ भने दुई तपाईँहरूको सिंहदरबार घेराउमा मान्छे अब यही मान्छे आउँछ नि थुप्रो मान्छे यहाँ कति हाम्रो मान्छे गर्नुहुन्छ यहाँ कति दिन अब हेरौँ नि जबसम्म माग हुन्छ तबसम्म चलिरहन्छ नि त त्यही मधेस आन्दोलन जस्तै सुकेर जाला नि त फेरि सुक्दैन काठमाडौँको आन्दोलन आजसम्म फेल भएको छैन जति पनि आन्दोलन सात सालदेखि अहिलेसम्म जति आन्दोलन भयो काठमाडौँको आन्दोलन फेल भएको छैन यो आन्दोलन फेल हुँदैन काठमाडौँको हेर्नु होला तर समस्या त समाधान त वार्तामा बसेर टेबलमा बसे एकदम बिल्कुल हामी त तयारै छौँ त अन्तिम वार्ता त आन्दोलन भएपछि पनि वार्तै हुने हो ए आन्दोलन जान्छ त्यो सब होइन ठग्नलाई सँगसँगै जाँदैन आन्दोलन कमजोर गराउनलाई सँगसँगै जाँदैन इमान्दारीसँग ल समाधान गर्छु वार्तामा बस्छ भनेर बन भन्यो वार्ता हुनसक्छ के तर अहिलेको नियत ठिक छैन यो चाहिँ यो सरकारको हाम्रो ओलीजीको नियत चाहिँ राम्रो ठिक देखिएन तपाईँहरू उताबाट दक्षिणतिरबाट चल्नुहुन्छ भन्छ नि धेरै धेरै त्यही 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 चल्छ क्या राष्ट्रियताको लागि यो यो मुलुकमा कसलाई भनिएन यो यो मुलुकमा सबैलाई भन्यो जति यो मुलुकमा परिवर्तन भयो नि सही परिवर्तनमा दक्षिणबाट उत्तरबाट के के भन्यो के के भन्यो त भन्नेले भन्यो या चाहिँ के के फरक पर्छ फेरि मधेसीलाई त भन्न बडा सजिलो छ नि त मधेसीलाई भन्यो भन्यो मलाई भन्यो त सीमा पारि गएर ढुङ्गा हान्यो अरे अनि भात खायो अरे मलाई भन्यो के रक्सोलमा गएर त्यत्रो हामी आन्दोलनकारी त भात खाएको होइन हाम्रो त्यत्रो त के काम लाग्छ यार तो तो को हो कसले खुवाउँछ त हाम्रो त्यत्रो छ पुरा सीमा त त्यत्रो छ नि त घर घरमा रिलेसन अनि गिरिजा प्रसाद गएर त्यहाँ भात खाएर आन्दोलन गर्नु ठिक प्रचण्ड गएर भात खाएर आन्दोलन गर्नु ठिक मनमोहन अधिकारी गएर त्यहाँ भात खाएर आन्दोलन गर्नु ठिक अनि हामी गर्नु बेठिक यस्तो पनि हो हो सबै आन्दोलन त त्यही भएको नि त के भएको छैन भन्नुहोस् न पनि त्यहाँ सहयोग लिन समर्थन लिन त्यहाँ दिल्लीमा कति दिन बस्छ कति दिन बस्छ सबै काङ्ग्रेस एमालेको नेताहरू सँगै त थियो सात पार्टीको नेता हामी सँगै थियौँ नि त त्यति बेला जनआन्दोलनमा सातमा पार्टीमा सह पनि थियो नि त म त सँगै थिएँ नि त त्यसैले सबै आन्दोलनमा छिमेकीको समर्थन नलिकन भएको थिएन अनि यो आन्दोलनमा समर्थन समर्थन माग्न गयो भने अत्याचार भयो अन्याय भयो राष्ट्रघात भयो अनि धारे दुई होइन तपाईँहरूलाई अलिक अलिक फेरि विभेद पनि गर्छ उतापट्टि होइन राखेको थियो नि त तपाईँहरूलाई प्लास्टिकमा राखेर चाहिँ अनि त्यहाँबाट लालु यादवजी चाहिँ <laughs> खुट्टा यसो तेर्स्याएर काठमाडौँको विरुद्धमा यहाँ पो लडिआ यहाँ त्यहाँ प्लास्टिक कुट्ठामा राख्ने कुर्सीमा राखे सोफामा राख्ने के फरक पर्छ केही फरक पर्दैन तँ केही फरक आतिथ्य गर्ने मान्छेले कसरी आतिथ्य गर्ने यसमा टिप्पणी गर्नु हुँदैन हाम्रो अधिकारको लडाइँ यहाँ हो यहाँ हामी सम्मान खोजेको यहाँ विभेद मुक्ति खोजेको के अनि किन जानुहुन्छ होइन त्यहाँ त सम दुनियाँको समर्थन नलिकन हुन्छ होइन हेर्नुहोस् न राम्रो संविधान बनायो भने भन्दै थियो नि त हेर न कुरा मात्रै नगरौँ नि म दुनियाँको हो सबभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले भन्यो विभेदकारी संविधान युएन सन्तासङ्घले भन्यो युरोपियन हुँदा हुँदा युरोपियनले पनि भनिदियो सारा दुनियाँले त भनिदियो विभेदकारी संविधान किन बनाएको त्यहाँ अपुरो भयो धुरो भयो उनीहरूलाई समेट सारा दुनियाँले भन्यो यो त बडा सर्वेकृष्ट संविधान बनायो भने भन्दै थियो एक महिना नपुग्दैमा संशोधन आफै गर्छ भनेपछि यो त मतलब यो यो बकवास यो यो गरेर थोरै काम चल्छ अब तपाईँ होइन यो सभाना पार्टीको त भर्खरै तपाईँले छब्बिसौँ होइन स्थापना दिवस पनि मनाउनु भयो हजुर यो ठ्याक्कै यही समय पारेर चाहिँ नि अब आन्दोलन गरिदिएको अब के गर्ने या छब्बिस छब्बिसौँ वैशाख तिन गते मैले ल्याइदिएको त क्यालेन्डर आफै आएको हो तार त मिल्यो हो तारतम मिल्यो वैशाख छब्बिस गते ठ्याक्क मिल्यो होइन वैशाख तिन गते छब्बिसौँ स्थापना दिवस र गैन्दबुको पुण्यतिथि पनि थियो र आन्दोलनको पनि यही बिचमा हाम्रो तयारी पनि चलिरहेको छ तपाईँहरूको पार्टीमा त्यसभे अहिले भनौँ न मधेसी मोर्चाभित्र खटपट छैन होइन खटपट्कै हो किन खटपट हुन्थ्यो अब हेर्नुहोस् व्यक्ति छुट्टा छुट्टै छन् पार्टी छुट्टा छुट्टै छन् आफ् आफ्ना सङ्गठन आफ्ना आफ्ना विचारहरू छुट्टा छुट्टै छन् तर यो आन्दोलनमा मोर्चाबन्दी गठबन्धन हामी एउटा उद्देश्यको लागि एउटा कमन गोलको लागि गरे हो त्यसैले

यो सरकार यसैको लागि बस्या हुन्छ के जनताको पीडा हरणको लागि बस्या हुन्छ आन्दोलनकारी होस् चाहे आन्दोलनबाट प्रभावित जनता होस् हो। उसको पनि दर्शविन्द उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो आगामी काठमाडौँ केन्द्रित आन्दोलन बारेमा धारसँग कुरा गर्दै हस्त अलग धारको धार निर्धारित समय पनि सोधिसकेका छ आगामी हप्ता पुनःपस्थित हुनेछौँ नमस्कार